म यसकारणले खुसी छु कि कुनै दिन बालुवाटारको जोकर अहिलेको डोनाल्ड ट्रम्पको जसरी पतन हुनुपर्नेछ। हामीलाई चाहिँ तपाईको चाहिँ पुरै चाहिँ यिनीहरू त आतंककारी हुन् कि भन्ने तरिकाले व्यवहार गर्ने, तपाईको चाहिँ त्यो नस्लवादी चिन्तन पाल्ने नेपाली जोकरको पनि अब छिट्टै चाहिँ पतनको दिन सुरु हुँदैछ। केपी प्रचण्डहरूको पतनको दिन, नेकपाको पतनको दिन सुरु भइसकेको छ। खड्ग ओलीको अहङ्कारवादी साम्राज्यलाई चाहिँ जनमत रूपी एटम बमले गर्ल्याम गुर्लुम ढालिदिने। प्रचण्ड त ओलीसँग सती गएका हुन्, प्रचण्ड त ओलीको शरण पड्या हुन्। अनि प्रचण्डलाई के तपाईँ चाहिँ पुरै चाहिँ हाउगुजी नबनाइदिनुहोस् न। अब भनेको युवाहरूले सत्ता खोज्ने हो, राष्ट्रका सेवक बन्ने हो युवाहरूले। साँच्चीकै प्रधानमन्त्रीले भनेअनुसार कोठा कोठामा खाना आएको छ त? कि साँच्चीकै प्रधानमन्त्रीले भनेअनुसार यहाँ सबैले उपचार पाइरहेका छन् त? के को शक्तिशाली झुटो बोल्ने, ठग्ने, ढाँट्ने अनि झुटो बोलिएर मत लिएको थियो नि त। डोनाल्ड ट्रम्प पनि शक्तिशाली थिए, अमेरिकाको राष्ट्रपति थिए। उनको नक्कली, उनको फेक कुरा देखिसकेपछि हराएनन् त्यहाँको जनताले। लिपुलेख लिम्पियाधुरा काला पानी बेचेको होइन भने त्यहाँबाट भारतीय सेना किन फिर्ता गएनन्? भारतले सम्वाद गर्न मानेन भने त बेच्यो भने। नेकपाको विवाद भनेको तैँले बढी खाइस् मैले कम खाएँ, तेरो मान्छे राजदूत भयो मेरो भएन, तेरो मान्छे मन्त्री भयो मेरो भएन, तेरोले यति भ्रष्टाचार गर्यो मेरोले पाएन, अनि यो विवाद हो के भने। अब मध्यावधि चुनाव घोषणा भयो भने चाहिँ हेमराज थापाले पार्टी खोल्छ। पार्टी किन खोल्नु पर्यो भने हाम्रो पार्टीको नाम नेपाल हो, यो देश नै हाम्रो पार्टी हो नि। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com। म रोशन घरती उपस्थित भएको छु। आज मात्रै अमेरिकी राष्ट्रपति 46औं राष्ट्रपतिको रूपमा बाइडेन नियुक्त भएका छन् र अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि नेकपा भित्रको रस्साकसीले नेपाली आम नागरिकले स्वास्थ्य र खान पाएनन् भन्ने एउटा समस्या पाइरहँदा नेकपामा भने को शक्तिमा पुग्ने भन्ने रस्साकसी चलिरहेको छ। यिनी विषयमा कुराकानी गर्नको लागि आज हामीसँग प्रखर वक्ता, उहाँ खास गरी विद्यार्थी भन्न रुचाउनुहुन्छ हेमराज थापाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँ एक युवा पनि हुनुहुन्छ, अमेरिकाको राष्ट्रपतिको रूपमा बाइडेन नियुक्त हुनुभयो। यहाँलाई पनि बधाई छ र बाइडेनलाई के भन्न चाहनुहुन्छ? मलाई त के को बधाई होइन, र बाइडेन नियुक्ति हुनु अमेरिकामा को नियुक्ति भयो त्यसले मिनिङ राख्दैन कि, तर सबैभन्दा बढी खुसी अर्थ राख्दैन होइन। म यसकारणले खुसी छु कि कुनै दिन बालुवाटारको जोकर अहिलेको डोनाल्ड ट्रम्पको जसरी पतन हुनुपर्नेछ। बुझ्नुभयो नि? अमेरिकी जनताले व्हाइट हाउसको जोकरलाई रङ्गमञ्चबाट गलत्याइदिए, आज निकालिदिएका छन्। अमेरिकामा जोकरबाजी गर्दै हिँड्ने, नस्लवादी चिन्तन, कोरोनाको कहरका बेला लापरवाही गर्ने, जनतालाई नटेर्ने, त्यहाँको काला जातिमाथि बर्बर दमन गर्ने, होइन, आप्रवासीहरूलाई लखेट्छु भन्ने, विश्वको म राजा हुँ भन्ने एउटा जोकर मनोविज्ञानको एउटा मान्छे जसरी आज व्हाइट हाउसबाट गलत्याइएका छन्। व्हाइट हाउसमा उसलाई अब ठाउँ छैन, अथवा अमेरिकी जनताले त्यहाँ भएको जोकरलाई चाहिँ व्हाइट हाउसबाट नेग्लेक्ट गरेका छन्। ठिक त्यसै तरिकाले बालुवाटारको जोकरलाई पनि नेपाली जनताले छिट्टै लखेट्ने दिन आउँदैछ। जुन जोकर जनताप्रति उत्तरदायी छैन, जसले हँसाउने काम गर्छन्, जसले चुटकिला भन्छन्, जसले खान दिँदैनन्, जसले चाहिँ भ्रष्टाचारमा चुर्लुम्ब डुबेकाहरूलाई आफ्ना ठान्छन्, जो नातावाद र कृपावादलाई चाहिँ प्रोत्साहन गर्छन्, जो तपाईँ हामी जस्तो युवाहरूलाई आतङ्ककारीको जस्तो व्यवहार गर्छन्, हामीले आन्दोलन गर्ने माइतीघर मण्डललाई चाहिँ यिनीहरूले निषेधाज्ञा जस्तो गर्छन्, हामीलाई चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ यिनीहरू त आतङ्ककारी हुन् कि भन्ने तरिकाले व्यवहार गर्ने, तपाईँको चाहिँ त्यो नस्लवादी चिन्तन पाल्ने नेपाली जोकरको पनि अब छिट्टै चाहिँ पतनको दिन सुरु हुँदैछ। पतनको दिन सुरु भइसक्यो कि? सही भइसक्यो। आज नेकपाभित्र विवाद चरम छ। प्रचण्ड मानिरहेका छैनन्, केपी ओली मानिरहेका छैनन्, एकअर्कालाई स्वीकारिरहेका छैनन्, माधव नेपाल अर्कोलाई स्वीकारिरहेका छैनन्। जनताले यिनीहरूलाई लड, झगडा गड, विधायक पारित गर, ठग, भ्रष्टाचार गर, खान नदेऊ, मान्छे कुट, बोल्नेलाई कुट, ठग, लुट, पार्टीमा टुटफुट मचाऊ, विध्वंस मचाऊ भनेर 2/3 मत नजिकको मत दिएको होइन क्या। देशको विकास गर, समृद्ध ल्याऊ, सुशासन ल्याऊ, डेभलपमेन्ट गर, जनताका कुरा सुन, युवाका कुरा सुन भनेर बालुवाटार पुगाएकाहरूलाई आज उनीहरू जोकर बनिरहेका छन्। आज तपाईँको चाहिँ त्यो किसिमको जोकर उनीहरू बनिरहेको हुनाले अब यहीँबाट केपी प्रचण्डहरूको पतनको दिन, नेकपाको पतनको दिन सुरु भइसकेको छ। ट्रम्प जस्तै केपी शर्मा ओलीलाई पनि चुनावबाट हराइदिन्छन् नेपाली जनताले?
तपाईँ म हामी सबैजना भ्रष्टाचार, व्यभिचार, गरिबी, कुरीति, अन्याय, अत्याचार, नस्लवाद, जोक्करवाद, तपाईँको चाहिँ यो किसिमको सामन्तवाद, एउटा चाहिँ अहङ्कारवादको पतन भएको हेर्न चाहिरहेका छौँ। र त्यसको नेतृत्व, त्यसको लिड, त्यसका नाइके, त्यसका मालिक नेपालमा चाहिँ त्यसलाई प्रोत्साहन गर्ने काम चाहिँ खड्ग ओलीले गरेको हुनाले खड्ग ओलीको अहङ्कारवादी साम्राज्यलाई चाहिँ जनमत रूपी एटम बमले गर्ल्याम गुर्लुम ढालिदिनेछौँ हामी। तर एउटा नेपाली आम नेपाली नागरिक एउटा राम्रो 5 स्टार होटेलमा लगेर उसले के खान्छस् भनेर सोध्यो भने उसले मेनु हेर्छ, तर मोमो चाउमिन त्यो दुईटा बाइक अरू खासै धेरै चुज गरेको देखिन्छ। अब तपाईँले देखिसक्नु भएको छ, 2 वर्ष अगाडि मोमो छान्थे होला मान्छे। मोमो पनि यद्यपि नराम्रो फुड होइन, होइन मेनु हेऱ्यो मोमो छान्ने भन्ने एउटा एकजना कुन चाहिँ मित्रले पोलिटिकल गर्ने मान्छेले भनेको मैले सुनिरहेको थिएँ त्यो कुरा। त्यो होइन, नेपालको युवा बुझ्ने भएका छन्, नेपालको युवा जान्ने भएका छन्, नेपालको युवा पोलिटिकल एनालाइसिस गर्न सक्छन्, नेपालको युवा समकालीन विश्वको बारेमा राम्रो ज्ञान राख्दछन्, अध्ययन गर्दछन्, अनुसन्धान गरिरहेका छन्, रिसर्च गरिरहेका छन्। यो सबै रिसर्च गरेपछि अब यी सामन्तवादीहरूको यी चाहिँ तपाईँको चाहिँ नि कोरोना क्यापिटलिजमलाई प्रोत्साहन गर्ने, भ्रष्टाचारलाई तपाईँको चाहिँ नि आश्रित बनाउने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, बलात्कारीहरूलाई लुकाउने, जनताको आवाज नसुन्ने, जनताको पीडा नसुन्ने, जनताका भावनाभन्दा विपरीत जानेहरूका विरुद्धमा नेपाली युवा, नेपाली नागरिक, नेपालको जनता एक हुन लागेका छन् र एक हुनुपर्छ। अब बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा निर्वाचित भए अब नेपालमा एमसीसी नआउला? होइन, यस्तो छ हेर्नुहोस्, मैले तपाईँलाई अघि पनि भने बाइडनको जितसँग मेरो कुनै सरोकार पनि छैन, बुझ्नुभयो नि। बाइडनको हामीले जो बाइडन र डोनाल्ड ट्रम्पको इक्जाम्पल दिने हो। र अमेरिका भनेको आज पनि क्यापिटलिज्म अथवा चाहिँ साम्राज्यवादको नेतृत्व गर्ने कन्ट्री हो। र त्यो हिजो आज सुरु भएको होइन, त्यो डोनाल्ड ट्रम्पको पालामा एमसीसी सुरु भएको पनि होइन, यो बाइडेनले आएर यसलाई खत्तम गर्ने भन्ने पनि होइन। 2001 को उत्तरार्धतिर आउँदाखेरि उसले 50औं वर्ष पछिको एउटा रोडम्याप तयार गरेको हो। अब अमेरिकाभित्र रहेका प्राकृतिक स्रोत साधनहरू उत्खनन र त्यसको दोहन गरेर सिद्ध्याइसकेपछि विशेषतया तपाईँ कन्ट्री धनी हुने, बलियो हुने भनेको त प्रोडक्सनले, उत्पादनले हो क्या। अब चाहिँ अमेरिकाले भोलि यदि ध्यान दिएन भने संसारका अरू देशसँग इन्धन, तपाईँको चाहिने खनिज पदार्थहरू, मिनरल्सहरू, यस्ता अरू कैयौँ कुराहरूमा परनिर्भित हुनुपर्छ भनेर उसले एमसीसी परियोजना लन्च गरेको। त्यसको बाहिरी उद्देश्य भनेको संसारका गरिब, असहाय, तपाईँको चाहिने नसक्ने राष्ट्र, अल्पविकसित राष्ट्र, विकासोन्मुख राष्ट्रहरूलाई डेभलपमेन्ट गर्ने भन्ने एजेन्डा हो। तर त्यसको भित्री उद्देश्य भनेको त्यो देशमा भएका प्राकृतिक स्रोत साधनहरूमाथि कब्जा जमाएर विकासको नाममा विकास गर्छौँ भन्ने डोजल हारेर तपाईँको चाहिने आफ्ना इन्जिनियरहरू पठाएर जम्मै उत्खनन गरेर अमेरिकातिर सप्लाई गर्नु हो। त्यो पोलिसी उसले चेन्ज गर्दैन। तर बाइडेनको बाउ आए पनि, डोनाल्ड ट्रम्प आए, कोही जो आए पनि नेपालको केसमा अरू देशहरूले जस्तो श्रीलङ्काले रिजेक्ट गर्यो, नेग्लेक्ट गर्यो र अमेरिकाको विदेश मन्त्रीले पनि भनिसकेको छ एमसीसी सम्झौता लागू नहुँदैमा दुई देशबीचको आपसी सम्बन्धको अन्त्य हुन्छ भन्ने कुरा होइन भनेर उनीहरूले बुझिसकेका छन्। हिजो पो मान्छे लाटा थिए, तर आज त अन्डरस्ट्यान्डिङ गर्ने क्यापासिटी हाई छ नि त। तपाईँको चाहिँ कोलोनियलाइजेसन, साम्राज्यवादको विस्तार कसरी हुन्छ, कसरी चाहिँ देशहरूलाई चाहिँ गुलाम बनाइन्छ, कसरी चाहिँ मान्छेहरूलाई ठगिन्छ भन्ने कुरा संसारका युवाहरू हिजोको जस्तो नपढेको, अनपढ, पढ्दै नपढ्ने, गाउँमा सामान्य खेतीपाती मात्रै गर्ने, त्यहीँ ध्यान दिने, जसले जे गरे नि मतलब नराख्ने टाइपको युवा त नेपालमा पनि छैनन्। र हामी स्पष्ट रूपमा भन्छौँ अमेरिकाको कोलोनियलाइज, अमेरिकाको साम्राज्यवाद अथवा अमेरिकी बुट चाहिँ हामी नेपालमा बज्रिन दिने छैनौँ। नेपालको प्राकृतिक स्रोत साधनमाथि अमेरिकाले गाडेको गिद्धे दृष्टिलाई हामी स्वीकार्ने छैनौँ। र नेपालको प्राकृतिक स्रोत साधन बेचेर एमसीसी नेपालभित्र आएर नेपालमा टन्नै हसुरौँला, धनी औँला, गाडी चढाउँला, पजेरो चढाउँला, प्राडो चढाउँला भनेर सोच्ने, त्यो किसिमको ल्याकत राख्ने, त्यो किसिमको मस्तिष्क पाल्ने नेताहरूलाई पनि हामी खबरदारी गर्छौँ। त्यसकारण जो बाइडन व्हाइट हाउस भित्रिनु र व्हाइट हाउसको पुरानो जोकर बाहिरिनुले एमसीसीसँग कुनै सरोकार राख्दैन। त्यसो भए अब नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि भन्नुभएको छ यदि मैले राजीनामा दिएँ भने यो देश बर्बाद हुन्छ, यो देशलाई बचाउनको लागि म प्रधानमन्त्री रहनुपर्छ, यो नेपाली आम नागरिकको आवश्यकता हो। उहाँले चुनाव उहाँले त्यसरी भने पनि उहाँ प्रधानमन्त्री भइराख्यो भने निर्मला पन्तका जस्ता बलात्कारीहरू कसले लुकाउने, कसले होइन लुकाउनु पर्यो, त्यसका लागि उहाँ प्रधानमन्त्री चाहियो होइन। जग्गा खानेहरूलाई चाहिँ मन्त्री बनाउनु पर्यो, त्यसका लागि उहाँले प्रधानमन्त्री भइराख्नु पर्यो
करोडौँ अरबौँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो, अख्तियारमा आफ्ना मान्छे राख्नु पर्यो, निजी कम्पनी आफू निकटका निजी कम्पनीहरू उद्योगी घरानाहरूलाई चाहिँ नेपालका निजी सम्पत्ति के अरे सार्वजनिक सम्पत्तिहरू सार्वजनिक जग्गाहरू दिनु पर्यो। यस्ता यस्ता केसका मान्छेहरू, यस्ता यस्ता घटनामा फँसेका मान्छेहरू, काण्डमा मुछिएका मान्छेहरूलाई संरक्षण गर्नका लागि मात्रै केपी ओलीले प्रधानमन्त्री हुन आवश्यक छ। केपी ओलीले आफूलाई के अहङ्कारवादी ठानेको भनेको क्या, के सम्झेको आफूलाई महाराज सम्झेको, म नभयो भने नेपालै बिग्रिन्छ, यो भत्किन्छ, या अक्सिजन नै आउँदैन भन्ने भ्रमबाट केपी ओलीलाई बाहिर आउन मेरो आग्रह छ। त्यो गलत हो। केपी ओलीसँग पोलिटिकल इथिक्स छ भने, केपी ओलीसँग इमान्दारिता छ भने, केपी ओलीसँग नैतिकता छ भने केपी ओलीले चाहिँ मजाले मैले हेर युवाहरू हो चुनाव अगाडि झुटो बोलेको थिएँ, चुनाव अगाडि मैले गलत बोलेको थिएँ, जनतालाई बाचा गरे अनुसारका कामहरू मैले गर्न सकिनँ, त्यसकारण लिपुलेख लिम्पियाधुरा र कालापानी पनि बचाउन सकिनँ होइन। केपी ओलीलाई नरेन्द्र मोदीले ठेगाना लगाइदियो क्या, औकात देखाइदियो। हेर केपी ओली, तिम्रो औकात भनेको एकजना सामन्त कुमार गोयलसँग भेट्ने मात्रै हो, त्योभन्दा ठुलो तिम्रो औकात पनि होइन, तिमी केही गर्न सक्दैनौ भनेर देखाइदिइसकेपछि लिपुलेख लिम्पियाधुरा र कालापानी बेच्नुभन्दा त तपाईँको चाहिने मजाले कि युवा पुस्तालाई हस्तान्तरण गरिदिउन्। अब तिनका युवा पुस्ता योगेश भट्टराईदेखि घनश्याम भुषाल कस्ता हुन् भन्ने पनि हामीले देखिसक्यौँ। होइन भने मध्यावधि निर्वाचनमा गइदिउँ। मध्यावधि निर्वाचनमा गयो भने 2-2.5 वर्ष अझ देश पछाडि त धकेलिँदैन नि त। तपाईँ हामी जस्तो हेर्ने दर्शकहरू जस्तो आम युथहरूले पोलिटिक्समा एक्टिभली भाग लिन्छन् तर ओलीले भनिसकेका छन् यदि म प्रधानमन्त्रीको रूपमा रहेन भने अब दोस्रो पुस्तालाई दिन्छु। को आउने दोस्रो पुस्ता त्यहाँ? तिनका दोस्रो पुस्ता भनेका को हुन्? दिदिउन् न ल। आज भोलि प्रचण्ड र केपी ओली राजीनामा दिउन्, प्रचण्ड पार्टी अध्यक्ष पनि तिनका युवा पुस्ताका बनाउन् होइन, प्रधानमन्त्री र मन्त्रीहरू पनि तिनका युवा पुस्ताका मान्छेहरू बनाउन्। तिनका युवा पुस्ता कसरी काम गर्दा रहेछन् हामी पनि हेरौँ। नाइका भनेको छौँ हामीले, त्यो कुरा पनि एक्सेप्ट छ, हेर्ने हो। ठिक छ, जनताले बहुमत दिएको छ नेकपालाई, जनमत दिएको छ, तर जनमतको मिसयुज गर्यो, जनमतको गलत प्रयोग गर्यो। जनमतमा जे भनेर जनमत मागेको थियो, जे भनेर मत मागिएको थियो, जे भनेर कुरा गरिएको थियो त्यो अनुसार काम गर्न सकेन। र तिनका युवा र आशलाग्दा भनिएका नेताहरू पनि त मन्त्रीमण्डलमा छन्, खै त तिनीहरूले प्रोग्रेस गरेको, खै त प्रगति गरेको। त्यसकारण यिनीहरू भनेको दास मनोविज्ञानबाट हुर्किएका छन्। यिनीहरूलाई राम्रो चाहिँ तपाईँको चाहिँ स्कुलिङ गरिसके ओली र प्रचण्डले होइन। यिनका युवा नेताको पनि माइन्ड डाइभर्ट गरिसके। आज विचारको राजनीति हुँदैन नेकपामा, आज विकासको राजनीति हुँदैन, आज तपाईँको चाहिने डेभलपमेन्टको, समृद्धिको होइन, बहसको, तपाईँको चाहिने क्रिटिक्स एनालाइसिसको, फिलोसोफीको, दर्शनको राजनीति हुँदैन। नातावाद, कृपावाद, खुट्टा ढोकवाद होइन, टाउको फुटालवाद, यो तरिकाको पोलिटिक्स गर्ने तिनका युवाहरूले पनि यो देशमा चेन्ज ल्याउँछन्, परिवर्तन ल्याउँछन्, युवाको आकाङ्क्षा अनुसार काम गर्छन्, डेभलपमेन्ट गर्छन् भन्नु बालुवामा पानी हाल्नु बराबर हो। त्यसको कुनै तपाईँको चाहिने औचित्य छैन। त्यसो भए अब कसलाई दिने त? कसलाई दिने? दान दिने होइन नि। सत्ता भन्ने कुरा, राजनीति भन्ने कुरा दिने, माला हालिदिने जस्तो त्यो दन्ते कथामा पढे जस्तो हात्तीले टक्क माला फाल्यो, जसको टाउकोमा त्यो माला गयो त्यही राजा हुने भन्ने जस्तो होइन नि त। ओलीसँग दिने होइन, खोसेर लिने हो। प्रचण्डले खोज्न सकिरहेछ, खोसेर लिने हो। प्रचण्ड भनेको हुन् भने क्या, प्रचण्डले चाहिँ जनयुद्ध बेचे, ठुलो एमाले रुपी बैङ्कमा। ल अलिअलि हामीसँग बचे खुसीको केही भाग छ त्यहाँ राखिदिनुहोस्, त्योबाट आएको ब्याज म पनि खान्छु भनेर कम्युनिस्ट बेचे हो नि त प्रचण्डले। प्रचण्ड त ओलीसँग सती गएका हुन्, प्रचण्ड त ओलीको शरण पढ्या हुन्। प्रचण्डलाई के तपाईँ चाहिँ पुरै चाहिँ हाउगुजी नबनाइदिनुहोस् न। अब भनेको युवाहरूले सत्ता खोज्ने हो, राष्ट्रका सेवक बन्ने हो युवाहरूले। भ्रष्टाचारीहरूबाट, दलाल, तस्कर, आतङ्ककारी, तपाईँको चाहिने नस्लवादीहरूबाट, तपाईँको चाहिने एक किसिमको तानाशाही तन्त्र, ओली तन्त्र, ओलिज्म, ओलीवादबाट चाहिँ सत्ता खोसेर राष्ट्रका सेवकहरूले सिंहदरबार र बालुवाटारमा पुगेर जनताको सेवा गर्ने दिनको सुरुवात पो गर्ने हो। अब त अब पनि दिने, कसलाई दिने, कहाँ दिने, कसरी दिने, ओलीले टिका लगाइदिने हो र? सङ्घर्ष गर्ने, स्ट्रगल गर्ने, विकासका योजनाहरू सार्वजनिक गर्ने, युवाले पोलिटिकल रोडम्याप सार्वजनिक गर्ने, राजनीतिक घोषणापत्रहरू सार्वजनिक गर्ने, संसारका नयाँ दर्शनहरूको बारेमा अध्ययन गर्ने, नेपाललाई कसरी विकसित बनाउन सक्छौँ त्यसको बारेमा रिसर्च गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने। तपाईँ, म, हेर्ने दर्शक, कमेन्ट गर्ने जति पनि छौँ हामीले अब काम गर्ने हो नि। अब पनि बनाइदेला, हजुर भनौँला, हात जोडौँला, खुट्टा पढौँला होइन, तपाईँको चाहिने त्यो कलङ्कको टिका लगाउँला, अनि उनीहरूले हामीलाई बनाइदेलान् भनेर आश गरेर बस्ने हो त? अब त्यसो भए के त अब नेपाली नागरिकको
लागि हामीले काम गरिरहेको छौँ भनिरहेको छ सरकारले, तपाईँहरू के विरोध काम गर्यो भनेको मैले चाहिँ के राम्रो कुरा गरेर विरोध गरेर भन्नु न। जनताले खान पाएनन्, खाना पाएको छन् भनिदिनु त। अनि युवाहरू विदेशमा छन्, नेपालमा रोजगारी राम्रो होइन, तलब नभएर जीवन स्टाइल सेटिस्फाई नहुने भएर होइन, के रोजगारीका अपर्च्युनिटीहरूमा पनि आफ्ना मान्छेहरूलाई राख्ने भएर युवाहरू विदेश गएका छन्। तिनीहरूलाई राहत वितरणमा खर्च गरे होइन सरकारले? कसले? सरकारले कहाँ दियो राहत? कसलाई दियो राहत? त्यहाँ त तपाईँको चाहिँ एउटा N95 को मूल्य नै 800 रुपियाँ हालेर लेखेर ल्याएको थियो त। त्यो त आफ्ना समूहलाई करप्सन गर्न दियो, भ्रष्टाचार गर्न दियो, ठग्न दियो। कोरोना त यहाँ तपाईँको सरकार समर्थक मान्छेहरूलाई त अरबौँको तपाईँको चाहिँ भ्रष्टाचार गर्ने ठाउँ भन्यो। आज सरकारले के भन्यो? हामी कोरोनाका बिरामीहरूको उपचार गर्न सक्दैनौँ भन्यो, खाना नबाँड भन्यो, बेइज्जत भयो अरे सरकारको। अनि तपाईँका कस्ता आँखा हुन् कि तपाईँ कस्ता आँखा हुन् तपाईँका? काठमाडौँ ए सफा कहाँ छ भने काठमाडौँ पशुपतिको त्यो यो बागमती नदी सफा गर्न कसले रोकिया छ? जाउँ न, क्यामेरा लिएर जानु न, कति फोहोर छ त्यो? खाना खानेले फोहोर गरे हो त त्यो? प्रदूषण उस्तै छ, रोडहरू बनाएका छैनन्, झन् अहिले बिजुली जान थालेको छ होइन, तपाईँको चाहिँ सडक मानवहरू उत्तिकै छन्, त्यो कुरा नदेख्ने अनि खाना बाँड्नेहरूलाई फोहोर गर्यो। यहाँ लाज लाग्दैन, इमान्दारिता छैन, नैतिकता छैन, झुन्डिएर मर। हिजो प्रधानमन्त्रीको अन्तर्वार्ता सुन्नु भएन? काठमाडौँ महानगरमा बालबालिकाहरू जति थिए त्यो सबै सरकारले व्यवस्थापन गरिसक्यो भन्नु। कहाँ चाहिँ राखेको छ? कुन ठाउँमा राख्यो भन्यो? मुखले भनेर हुन्छ? अहिले जानुहोस् त सडकमा कति बालबालिका खाना खान आउँछन्। अहिले जाउँ त कति सडक मजदुरहरू छन्, कति चाहिँ यातायात क्षेत्रमा मजदुरहरू छन्, कति नेपालको साक्षरता रेट कति हो, स्कुल जाने रेट कति हो? प्रधानमन्त्रीले हामीलाई सिकाउने? प्रधानमन्त्रीले भनेको कुराहरू त आफ्नो बचाउ गर्ने हुन् भने के? प्रधानमन्त्री राष्ट्रको प्रधानमन्त्री नै होइनन् क्या? प्रधानमन्त्रीले बेला भिडियो सन्देश पठाएर हामी नेपाली नागरिकलाई उपचार गर्नको लागि, नेपाली राहतलाई नेपाली जनतालाई खाना दिनको लागि रात दिन सरकार खटिरहेको छ। सबैजना हेरिराख्नु भएको छ होइन? मलाई बोल्यो भने तपाईँ चाहिँ बोल्यो भन्नु होला, यहाँ हेर्ने दर्शकले पनि कमेन्ट गर्नु होला, साँच्चीकै प्रधानमन्त्रीले भनेअनुसार कोठामा खाना आएको छ त? कि साँच्चीकै प्रधानमन्त्रीले भनेअनुसार यहाँ सबैले उपचार पाइरहेका छन् त? प्रधानमन्त्री पो प्रधानमन्त्री भए, आफ्नो उपचार उनको भिडियो सार्वजनिक भएको थियो, सरकारले बेहोर्यायो, कति रकम लाग्यो मलाई थाहा पनि छैन, सरकारलाई धन्यवाद दिन्छु भन्थे विदेशको पानी खान्छन्, हेलिकप्टर चार्टर गरेर केक लिन जान्छन्, जन्मदिन मनाउन जान्छन् होइन, सार्वजनिक जग्गा खानेहरूलाई मन्त्री बनाउँछन्, कसैलाई 7 चोटि नियुक्ति गर्छन्। जनताले नियुक्ति गरिदेऊ न हो भनेको मान्छेलाई नियुक्ति गर्दैनन्। उनले जे भन्यो त्यो कुरा हामीले पत्याउनका लागि केपी ओली भगवान हो र? केपी ओली भने नेपालको संविधान हुन् र? केपी ओलीले प्रचण्डले भनेको कुरा मानिरहेको छैनन्। प्रचण्डभित्रको विवाद पनि त मैले भने मान्छे मन्त्री बनाइदिएन, मैले भने मान्छेलाई राजदूत बनाइदिएन भनेर विवाद सुरु भएको हो। प्रचण्डसँग मेरो सरकारै नै राख्नुहोस् क्या भने त्यो नेकपाको आफ्नो कुरा हो। हामीले सुरुदेखि भनिरहेका छौँ शक्तिशाली पार्टीको शक्तिशाली झुटो बोल्ने, ठग्ने, ढाँट्ने अनि झुटो बोलिएर मत लिएको थियो नि त। डोनाल्ड ट्रम्प पनि शक्तिशाली थिए, अमेरिकाको राष्ट्रपति थिए, उनको नक्कली उनको फेक कुरा देखिसकेपछि हराएनन् त्यहाँको जनताले। हिटलर भन्दा शक्तिशाली को थियो त्यो समयमा यो संसारमा? हारेनन्। रावण लङ्काको राजा थिए, हारेनन्। कौरवहरूले पाण्डवलाई चाहिँ हस्तिनापुरबाट लखेटेर 13 वर्ष जङ्गल पठाए, हारेनन्। पञ्चहरूको थियो एक जमानामा, राणाहरूको थियो, पतन भएनन्। अनि तपाईँ अहिले केपी ओली मात्रै सर्वेसर्वा हो? केपी ओली भन्दा बाहेक यो देशमा मान्छे छैन। अरू 3 करोड भनेका सबै केपी ओलीका दास हुन्, अरूसँग विचारै छैन, अध्ययनै छैन, नलेजै छैन, ज्ञानै छैन, राजनीतिक एजेन्डा नै छैनन्, विकासका सम्भावित आधारहरू नै छैन भनेर भन्ने तपाईँले? प्रचण्ड र केपी ओली कुकुर र बिरालो जस्तो लड्छन् होला, त्यो उनीहरूको समस्या हो। मेरो आग्रह के छ भने राजीनामा देऊ, घरभित्र बसेर लड क्या तिमीहरू, देश बर्बाद गर्न त पाउँदैन नि त। हामी छौँ, हाम्रो त भविष्य छ नि, तपाईँको भविष्य छ, मेरो भविष्य छ, हेर्ने दर्शकको भविष्य छ। हाम्रो आउँदा हामीले त बिहे गरेका छैनौँ, बिहे गरौँला, कतिपयले बिहे गरेर उनका छोराछोरी जन्मेका छन्, उनका छोराछोरीहरूको भविष्य छ, पुरा नेपालको फ्युचर छ नि। अब प्रचण्ड र केपी ओलीलाई के को चिन्ता? नेपालको इतिहासमा यो भित्तामा नेपाल रहँदासम्म फोर्ट प्रधानमन्त्री भनेर नाम लेखिसके उनीहरूले। अब उनीहरूलाई चाहिँ जनताको मतलब छैन। आफ्ना आसेपासे छिमेकी वरितिरका परितिरका र आफ्नो व्यक्तिगत आफूलाई केन्द्रमा राखेर, आफूलाई चाहिँ प्रधानमा राखेर, आफ्नो पार्टी आफ्ना तपाईँका ती गुटका मान्छेहरूलाई चाहिँ केन्द्रमा राखेर उनीहरूले पोलिटिक्स गरिरहेका छन्। अनि लड्नु त स्वाभाविकै हो नि। त्यसो भए केपी शर्मा ओलीको नक्कली जहाजले यो देशलाई डुबाउँछ, आम नेपाली नागरिकले डुबाउँछ। 5 वर्ष पछाडि धकेलियो देश त।
विकासका हिसाबले, अर्थतन्त्र डेभलपमेन्टका हिसाबले, समृद्धि ल्याउनका हिसाबले, होइन, पर क्यापिटा इन्कम डेभलपमेन्टका हिसाबले, रोजगारीका अपर्च्युनिटी सिर्जना गर्नुका हिसाबले उत्पादन भएन भने के खाने सर? बाहिरबाट ल्याएर मात्रै हुन्छ। तपाईँले 5 जलविद्युत उत्पादन गर्नु पर्यो, धार्मिक टुरिज्म बढाउनु पर्यो, नेचुरल टुरिज्म बढाउनु पर्यो, जडीबुटी प्रशोधन बढाउनु पर्यो, लगायतका कयौँ नेपालका के हुन् त सम्भावित आर्थिक डेभलपमेन्टका आधारहरू, त्यो कुराहरूमा लगानी विस्तार गर्नु पर्यो, त्यहाँको करप्सन रोक्नु पर्यो। अब एउटै बुढी गण्डकी जलविद्युतमा 9 अर्ब रुपियाँ खायो भन्ने आरोप लाग्यो, त्यसलाई प्रमाणित गर्न सकेनन्, उल्टा झन् त्यो कार्यक्रमै बन्द गरिहाल्यो रे। त्यो टेलिभिजनको एउटा कार्यक्रम दाइ यस्तो पनि भन्ने भनेर उहाँ बन्द गरेर उ गरिसक्यो, तपाईँको लुकाइसक्यो भने। अनि तपाईँ यो सरकारबाट चाहिँ यस्ता किसिमका बैलगाडाका पाइलटहरूबाट तपाईँ चाहिँ अमेरिका पुग्ने अथवा बैलगाडाका पाइलटहरूबाट चाहिँ देशलाई चाहिँ सेफ ल्यान्डिङतर्फ लैजान्छन् भन्ने कल्पना गर्ने तपाईँले? के को जेट विमान भने कहाँ पुग्यो त? जेट विमानले त यात्रा गर्नु पर्दैन, जहाँको त्यहीँ छ। जीवनस्तर बदलेको केही देख्नु भएको छ तपाईँले? जुन विदेश जाने रेट बढेको छ, बलात्कारका रेटहरू बढिरहेका छन्, करप्सनका रेटहरू बढिरहेका छन्, इकोनोमिकल्ली डेभलपमेन्ट एक अङ्क जिरोमा झर्ने अवस्थामा पुगिसक्यो, उत्पादनका स्रोत साधनमा अभाव छ, होइन, तपाईँको चाहिँ भएका कुराहरू झन् हुँदैनन्। गोविन्द केसीहरूले आन्दोलन गर्यो भने कुरै सुन्दैनन्। जेट भनेको के हो भने ठुलो प्लेन हो, ठुलो प्लेनले लामो यात्रा गर्छ। यो त तपाईँको चाहिँ कछुवाका भन्दा पनि धीमा गतिमा गइरहेको छ, अथवा हिँडेकै छैन, जहाँको त्यहीँ छ। अस्थिर सरकारको कारणले गर्दा यो देश विकास हुन सकेन भनेर स्थायित्वको लागि नेपाली जनताले 2/3 बहुमत लिएर पठाएका हुन्। त्यस कारणले पनि ओलीलाई 5 वर्ष सरकार चलाउन त दिनु पर्यो नि? सुन्नु न, दिनु त पर्यो। सरकार चलाउनु भनेको घर चलाउनु होइन क्या। प्रधानमन्त्रीले गलत गरे, जनताले भनेअनुसार काम गर्न सकेनन्, लिपुलेख लिम्पियाधुरा र कालापानी बचाउन सकेनन्। त्यो त गर्दैछन् प्रचण्ड। के गर्दैछ? के गर्यो? प्रचण्डले विरोध गरेर हुन्छ? देशको प्रधानमन्त्री बोल्नु पर्दैन? गलान घाटीमा युद्ध हुँदाखेरि चाइनाले के अरे भारतले चाइनासँग अन द स्पोट वार्ता गर्न हुने, नेपालमा आज लिपुलेख लिम्पियाधुरा कालापानी मिचेको 7 महिना भयो, त्यो रोड बनाएको होइन, उद्घाटन गरेको, वार्ताका कूटनीतिक रूपमा वार्तै गर्दैन। सोमन्त कुमार गोयलले वार्ता गर्ने हो भने के जासुसी संस्थाको प्रमुखले नेपालको प्रधानमन्त्रीलाई भेट्ने हो? के वार्ता गर्यो त? के हो त? के वार्ता गर्यो? आयो कि बाहिर? लिपुलेख लिम्पियाधुराबाट र कालापानीबाट भारतीय सेना हटे, त्यो नेपालको बिओपी स्थापना भयो, नेपालको सशस्त्र प्रहरी त्यहाँ गए। त्यस्तो नाटक, नौटङ्की, ठग, झुट, बेविचारी युक्त तरिकाले छलछामको राजनीति गर्ने लोक 21औं शताब्दीमा, प्रविधियुक्त जमानामा थाहा हुँदैन? अस्ति त केपी ओली भन्दै थियो अरे को आएको हो, त्यो दूत पठाएको हो, मोदीले दूत पठाउँछु भन्यो, जासुस पठायो, मैले त थाहै पाएन अरे। हिजो एक ठाउँमा तपाईँको चाहिँ के भन्दै थियो भने त्यहाँ अरू परराष्ट्र मामिलाका मान्छेहरू राख्यो भने छलफल गर्न अप्ठ्यारो हुन्छ भनेर नराखेको रे। यस्ता किसिमका उत्ताउला अभिव्यक्तिहरू, गैर जिम्मेवारी अभिव्यक्तिहरू, त्यो केटाकेटी आएर गुलियाली खेलाउने टाइपका कुराकानी गरेर देश चल्छ त भने के देश हो कि के हो यो? केपीहरूले घर चलाइरहेछन् आफ्नो? घर चलाउन पनि छलफल हुन्छ, बहस हुन्छ, प्रोग्रेस हुन्छ। गत वर्षभन्दा मेरो यो वर्ष घरको आम्दानी कतिले बढ्यो, अथवा सागपात लगाउँछन्, धान रोप्छन्, केही गर्छन् भने गत वर्षभन्दा यो वर्ष कतिले बढ्यो भन्ने कुराको लेखाजोखा गर्छन् घरमा हो रे पनि। यो त देश चलाउनु हो नि। अनि देश चलाउने कुरामा एकै साथीहरू के भनिरहेछन् भने अरे केपीओलीले त दरगाह भत्किया थियो बनायो, रानी पोखरी भत्किया थियो बनायो रे। यो पनि कुरा हो, यो पनि डेभलपमेन्ट हो, यो पनि यस्तो पनि विकास हुन्छ, यस्तो पनि तरिका हुन्छ। कुकुर बिरालो जस्तो झगड्या छ। त्यसो भए तपाईँले परिकल्पना गरेको विकास चाहिँ कस्तो हुनुपर्थ्यो, कस्तो गरिदिनु? स्पष्ट रूपमा भनिसक्यौँ, हामीले युवाहरूले छलफल गर्न आवश्यक छ। हामी अब हिजोको जस्तो राजनीति गर्दैनौँ, कार्यकर्ता उत्पादन गर्ने पोलिटिक्स अथवा त्यो किसिमको वेजमा हामी हिँडेकै छैनौँ। हामी नेता भन्दा पनि राष्ट्रको सेवक जन्माउने बाटोमा छौँ, जन्मिनुपर्छ। 1 नम्बर 2 कुरा, राष्ट्रको सेवक जहिले पनि जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताको बिचमा हुनुपर्छ। नम्बर 3 कुरा, आजभन्दा यो वर्षभन्दा अघिल्लो वर्ष जिडिपी कतिले बढ्यो, आर्थिक वृद्धि दर कतिले बढ्यो, होइन, तपाईँको चाहिने मानव विकास सूचाङ्कहरूमा कतिले बढ्यो, भ्रष्टाचार कतिले घट्यो, होइन, आयातभन्दा निर्यात कतिले बढ्यो, उत्पादन कतिले बढ्यो, रोजगारी अघिल्लो वर्ष 5000, अर्को वर्ष 10, 15, 20 अथवा 10, 1 लाख, 2 लाख, 3 लाख कतिले इन्क्रिज गर्ने। नेपाल डेभलपमेन्टका आधारहरू के, नेपालको आर्थिक अवस्था केले बलियो हुन्छ? मनग्गे नेपालको सबै ठाउँमा खेती लगाएर अथवा नगदे बाली उत्पादन गरेर हुन्छ कि? नेपालमा भएको जलविद्युत नेपाली जनताले लगानी लगाएर आफैले मेहनत गरेर उत्पादन गरेर बेचेर नेपालको अर्थतन्त्र धान्ने हो कि? पशुपतिनाथ, लुम्बिनी जस्ता क्षेत्रहरूलाई चाहिँ तपाईँको चाहिँ धार्मिक टुरिज्म बनाएर धान्ने हो कि? प्राकृतिक टुरिज्म बनाएर जान्ने हो कि? जडीबुटी प्रशोधन गर्ने हो कि? के गर्ने हो? यी कुराहरू बनाउँदै
होइन प्रत्येक वर्ष नेपालका स्टेपहरूलाई चाहिँ अगाडि बढाउँदै करप्सन लो गर्दै भ्रष्टाचारलाई रोक्दै होइन विकासमा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दै आजभन्दा यो वर्ष मानौँ भक्तपुरको रोड यति फ्राकिलो छ अथवा पिच नपुगेको ठाउँमा पिच छ नि त आधारहरू त सम्भाविताहरू अनि कतिले घट्यो त गत वर्ष 10 लाख युवा विदेश गएका थिए भने त्यो रेट घटेर यो वर्ष 7 लाखमा झर्नु पर्यो 5 लाखमा झर्नु पर्यो स्वदेश फर्किने रेट बढ्नु पर्यो उत्पादन बढ्नु पर्यो कयौँ आयातहरू मासुदेखि खुर्सानीदेखि नुनदेखि लिएर चामलदेखि लिएर कृषिका हरेक क्षेत्र विदेशबाट आयात हुन्छ कति मेट्रिक टनले नेपालमा उत्पादन बढ्यो र आयातमा रोकियो यी लिस्ट यस्ता किसिमका सूचाङ्कहरू यस्ता किसिमका आधारहरू गत वर्ष नेपालको औसत आयु 62 वर्ष थियो भने यो वर्ष बढेर 65 पुग्यो भन्नु पर्यो खुसीको रेट नेपालको यसरी बढ्यो भन्नु पर्यो भ्रष्टाचारमा चाहिँ 171औं स्थानबाट खस्केर 140 वा कम आयो भ्रष्टाचारै हट्यो जिरो रह्यो भन्नु पर्यो हैन यहाँ चाहिँ बलात्कारीहरूले चाहिँ तपाईको चाहिँ पीडकहरूले हैन पीडितहरूले न्याय पाए भन्ने आधारहरू निर्माण हुनु पर्यो नि त मैले रोड बनाए यो रोड टाले हैन फलानुलाई तलब दिए फलानु चाहिँ भत्क्या थियो बनाए भन्यो भने अनि देश विकास हुन्छ प्रगति हुन्छ प्रोग्रेस हुन्छ यस्तो पनि राजनीति हुन्छ त्यसो भए अब ओलीले राजीनामा दिनु पर्यो र मध्यावधि चुनाव केही गर्नु पर्यो ओलीले भन्नु पर्यो माफी माग्नु पर्यो जनतासँग हजुर गल्ती भयो माफ पाऊँ झुटो बोलेका थिएँ महाकाली सन्धि गर्ने पनि मै हुँ हैन अहिले नेपाल बेच्ने पनि मै हुँ हैन लिपुलेख लिम्पियाधुरा र कालापानी मैले बेच्न खोजिरहेको छु भन्नु पर्यो क्या कसरी बेच्न खोजिरहेछन् नत्र बोल्नु पर्यो नि त देशको प्रधानमन्त्रीले बोल्ने हो नि त लिपुलेख लिम्पियाधुरा कालापानीमा भारतको सेना छ देशको प्रधानमन्त्री जसको मातहतमा सेना छ प्रहरी छ तपाईँ हामी सबैजना छौँ यो देश छ अनि त्यसले बोल्नु पर्यो वार्ता गर्नु पर्यो नि त भन्नु पर्यो भारतलाई वार्ता गरौँ भन्नु पर्यो बुझ्नुभयो भएन मानेन भने अन्तर्राष्ट्रिय अदालत र कूटनीतिक नियोगमा जानु पर्यो युएनमा जानु पर्यो त्यतिले पनि मानेन भने तपाईँ हामीले आग्रह गर्नु पर्यो ल भारतले टिएरेन पत्रकार सम्मेलन गरेर भन्नु पर्यो बहुतचोटि प्रयास गरेँ होइन वार्ता गर्न मानेन कूटनीतिक मान्छेहरूलाई पठाउन मानेन अब ल युवाहरू हेर्नुहोस् राष्ट्रियता बचाउनु पर्यो भन्नु पर्यो त्यो केही नगर्ने ऊ बेचेकै छ उहाँ रेल दियो भन्छ त्यहाँ पनि चुप छ अब त्यो नक्सा ल्याएको थियो एउटा नक्सा पनि फालेर चुच्चो सुच्चो हटाएर दसैँ तिहारको शुभकामना दिए अहिले त बोल्दै बोल्दैन नि चुक्क बोले त्यो त सानो भएर नदेखेको भनिसके त केपी ओली भ्रष्टाचारीको फोटो त्यत्रो ठुलो देखाउनु भने त्यसमा चुच्चो देखाउन नहुने भने अनि त्यो पाठ्यक्रम पढ्न किन रोक लगाएको विद्यार्थीको हातमा दिन त्यहाँ भवनहरू बनाइरहेछन् लिपुलेख लिम्पियाधुरा कालापानीमा भौतिक संरचना निर्माण गर्दैछ भारतले त्यसको बारेमा किन केही नबोलेको नेपालमा विकास हुन्छ नि त हो यो सबै हजुर नेपालमा विकास हुन्छ नि त भवन बनायो भने त्यस्तो नचाहिने कुरा वाइया त्यस्तो कपकल्पित भरम छड्ने तपाईँ जस्तो पत्रकारले त्यो नेपालको भूमि हो नि त नेपालको भूमि हो तर उसले बल्मी चाहिँ गरेर ठगेर आफ्नो सेना राखेर कब्जा गरेर यो मेरो हो या मेरा भवन बनाउँछु भनेर त्यहाँ भारत सरकार लेख्छ अनि नेपालको विकास कसरी हुन्छ भन्नुहुन्छ तपाईँ भनिसकेपछि चुक्क नबोलेर मेरो प्रधानमन्त्री काल जसरी पनि 5 वर्ष बचाइदेऊ जसरी पनि 5 वर्षसम्म नेपालको ढुकुटीमा सक्छु आफ्ना मान्छेलाई नातागोताहरूलाई मन्त्री प्रधानमन्त्री पछाडि चाहिँ कुनै ठाउँको पोस्टको प्रमुख बनाइसक्छु भनेर सहमति गरेर हेर्नुहोस् लिपुलेख लिम्पियाधुरा र कालापानी बेचिसक्यो कसरी प्रमाणित गर्नुहुन्छ यो कुरा ए प्रमाणित नभयो भने बोल्नु परेन भने यदि बेचेको होइन भने के चाहिँ गरिरहेको त अहिलेसम्म अनि लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको होइन भने त्यहाँबाट भारतीय सेना किन फिर्ता गएनन् भारतले संवाद गर्न मानेन भने त बेच्यो भने सामन्त कुमार गोयल आए संवाद सुरु भयो के संवाद सुरु भयो सामन्त कुमार गोयल रको प्रमुखले जासुसी गर्ने संस्थाले वार्ता सुरु गर्ने हो नरमाडे आफ्नो तरिकाले आएका हुन् बुझ्नुभयो नि बालुवाटारको प्रवक्ता बनेर सरकारको उलिएर भारतको पक्ष पोषण गरेर केही मिल्दैन साथी बुझ्नुहोस् पहिला संवाद गर्ने नरमाडे र यहाँ समन्त कुमार गोयलले होइन संवाद गर्ने भनेको फरेन पोलिसी मेकरहरूले हो सीमाविदहरूले हो बुझ्नु नि कानुनविदहरूले हो होइन अनि त्यसै गरी तपाईँका चाहिँ कूटनीतिक नियोगका मान्छेहरूले हो त्यतिले पुगेन भने विदेश सचिव परराष्ट्र मन्त्रालय थ्रो जानु पर्यो दुई देशको त्यतिले पुगेन भने प्रधानमन्त्री तहबाट छलफल हुनु पर्यो त्यतिले पनि उसले बल्मी चाहिँ गर्यो भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो नेपालले पठाएका कूटनीतिक नोटका जवाफै दिएन सुरुमा बोले एक दिन सत्यमयम जायते कि सिंहमयम जायते भने राष्ट्रियता सानो ठुलो हुँदैन भने 2 दिन देखाउन जनताको सहानुभूति बटुल्न कालान्तरमा त तपाईँको छैन रातिको 9 बजे जासुससँग भेट्छन् अहिले बोल्दैनन् त्यहाँ भवन बनाइसक्यो त्यहाँ सेनाहरू परेड खेल्दैछन् त्यहाँ चाहिँ आफ्ना संरचना बनाउन थालिसक्यो भारतले भने पनि प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री मौन छन् अनि यो भनेको नेपाली सेना लगाएर राखेका छन् त त्यहाँ कहाँ त्यहाँभन्दा 35 किलोमिटर यता यहाँ दार्चुलाको यहाँ राखेको छ सेमाना कहाँ तपाईँको चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरामा चाहिँ नेपाली सेना राख्नु भने
नचाहिने कुरा गरेर हुन्छ त्यो जुन लिइसकेको उता उसले चाहिँ बलमिचाइ गरेको छ त्यहाँ त छिर्नै दिँदैन त्यहाँ त भारतीय सेना छन् त्यसकारण कुरा के हो भने प्रधानमन्त्री पदसँग भारतले के भन्यो भने केपी ओलीले के भन्यो भने म लिपिलेख लिम्पियादुरा कालाबानी तिमीलाई दिन्छु होइन म 2टा रेल पनि दिदेऊ भन्यो त्यो रेल पनि दियो र मलाई 5 वर्षसम्म प्रधानमन्त्रीमा ढुक्क मचाइदेऊ भनेर यसरी बेच्या हो क्या बुझ्नुभयो नि नेपालले आफ्नै लगानीमा रेल किनेको होइन पीयूष गोयल भने थाहा छ कुन उनले भनेका थिए हामीले रेल दिएका हौँ भनेर भनेका थिए अनि नेपालको परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको कार्यालयबाट दिएको होइन किनेको हो भनेर केही नोट निकाल्यो त्यो आवश्यक थाहा छ कस्तो कुरा गर्नुहुन्छ भारतको रेल मन्त्रीले मैले नेपाललाई पुरानो सम्बन्ध हो नेपालसँग बहुत पुराने हमारे रिश्ता है उस रिश्ते को बरकरार राख्ने के लिए 2 रेल आज हमने सुम्पाए भनेर भन्यो होइन नेपालले त होइन त्यो भारतले हामीलाई दिएको होइन हामीले किनेको हो भनेर भन्नु पर्दैन दिएको रहेछ नि त दिएको रेललाई चाहिँ किनेको भन्ने हो नि दिएको रेललाई त दिएको भन्छ नि अब त्यसो भए नेकपाको विवाद अब कहिले समाधान होला त नेकपाको विवादसँग तपाईलाई र मलाई के को टेन्सन भने क्या यो देश कसरी बनाउने भन्नेतिर जाउँ न नेकपा भने के हो भने सरकार चल्न सकिरहेको छ सर यो सरकार चल्नका लागि हुँदै होइन क्या के को लागि त यो विकास हुनका खानका लागि लुट्न ठग्न गाडी चढ्न बर्थडे मनाउन बलात्कारी लुकाउन सुन खान अरबौंका आफ्ना व्यापारीहरूलाई धनी बनाउनका लागि हो क्या अनि त्यसको विवादसँग तपाईलाई र मलाई के को टेन्सन भने कोरोनाको बेलामा त्यति लाखौं मान्छेहरुको पीसीआर टेस्ट गर्यो त्यतिबेला त सरकार आफैले खर्च गरेको नि कहिले गर्यो कति लाखको गर्यो सबभन्दा बढी मन्त्री प्रधानमन्त्रीको गरेछ नेताहरुको यहाँ अहिले झन् कोरोना जब बढ्यो तब सक्दैन भन्यो नाटक गर्ने त्यो कोरोना राहतमा नागरिकले पैसा पनि जम्मा गरेका छन् 10 अर्ब रुपैयाँ त्यो सरकारले गरे हो त्यो कहाँबाट गर्यो केपी ओलीको खल्तीबाट गरे हो टेस्ट तपाईले कर तिर्नुहुन्न जनताले चाहिँ कोरोना लाग्यो देशमा कोरोना आयो सबै ठाउँमा हैन गाह्रो हुन्छ अभाव हुन्छ खान पाउँदैनन् भन्यो खानाहरुले खुवायो चामलहरुले बाँड्यो एक ठाउँबाट अर्को ठाउँमा मान्छेले अरूले पुगायो केही पीसीआर मेसिन कोही चाइनाले दिन्छ कोही भेन्टिलेटर कसैले दिएको छ नेपाल सरकारले चाहिँ के गर्यो नेपालको ढुकुटी रिटिसकेर अर्थमन्त्री विष्णु पौडेलले पहिलो काम 20 अर्ब रुपैयाँ बैंकबाट ऋण ल्याउने भनेर सम्झना गरे घोषणा गरे भन्नुस् अब के गर्नु पर्यो देशको के गर्नु पर्यो रिटिसक्यो नखाउन्न भने तलब तपाई तलब खानुहुन्छ बाँच्नु भएको छैन म तलब खान्छु बाँचेको छैन नखानु पर्यो नि तलब लिँदैन भन्नु पर्यो काम गरेनौ हामीले केही पनि एक पनि काम गरेनौ संसद पनि चलेन कहीँ जान पनि गएनौं विकास पनि गरेनौ 8-9 महिनाको तलबै लिँदैन भन्नु पर्यो नि दशैं भत्ता लिए थाहा पाउनुभयो किन लिए ऋण माग्दै यिनलाई दशैं भत्ता दिनलाई हो ऋण माग्दै यिनलाई जन्मदिन मनाउनलाई हो ऋण माग्दै यिनलाई जिमखाना खोल्नलाई हो ऋण माग्दै यिनीहरुको सुन तस्कर गर्नलाई हो ऋण माग्दै यिनीहरुको मात्रै पीसीआर यिनीहरुले मात्रै पानी खानुपर्ने यिनीहरुलाई मात्रै कार्पेट बिछ्याउनलाई हो विदेशी बैंकसँग ऋण माग्दै जासुसी संस्था अर्का नरमाडेहरुलाई चाहिँ कार्पेट बिछ्याउनलाई हो त अनि गाउँ गाउँमा भ्रष्टाचार गर्नका लागि हो पैसा छैन जनताको उपचार गर्ने पैसा छैन भन्ने ऋण माग्दै भ्रष्टाचार गर्दै खाँदै गर्नलाई हो त अनि गलत बोल्ने झुट बोल्ने ठग्ने तर अब नेकपाको विवाद चाहिँ राष्ट्रपतिलाई अध्यक्ष बनायो भने हुन्छ को राष्ट्रपति विद्यादेवी भण्डारी के को राष्ट्रपति भने देशको हो कि दलको हो राष्ट्रपति के को हुन् त्यही भएर त राष्ट्रपति भइसकेको मान्छेले पार्टीको अध्यक्ष बन्न आउनुपर्छ थाहा छैन राष्ट्रपतिको काम कारबाही के हो नेपालको संविधानमा के प्रावधान छ मुलुकको राष्ट्रपतिका लागि अहिले त भट्टाभट नेकपाका नेताहरूले भेटिरहनु भएको छ नेकपाको विवाद चाँडोभन्दा चाँडो सुल्झाउ भने नेकपा भित्र विवाद चाहिँ के को हो प्रधानमन्त्री राम्रोसँग काम गर्न सक्नु भएन त्यही हो त्यही भने हो राजदूत नियुक्ति गर्न प्रधानमन्त्रीले राम्रोसँग काम गरे थो नेकपाको विवाद भनेको तैँले बढी खाइस् मैले कम खाएँ तेरो मान्छे राजदूत भयो मेरो भएन तेरो मान्छे मन्त्री भयो मेरो भएन तेरोले यति भ्रष्टाचार गर्यो मेरोले पाएन अनि यो विवाद हो के भने यो विवादसँग तपाईँ हामी जस्तो युवाहरू देश बनाउनु पर्छ युवाहरूले जाग्नु पर्छ पोलिटिकल रोडम्याप सार्वजनिक गर्नुपर्छ भनेर भनिरहेका युवाले त्यो विवादसँग हाम्रो कुनै साइडको लागि त त्यो विवाद समाधान भयो भने केही न केही होला संसद चल्ला योभन्दा अगाडि विवाद थिएन नि त किन भएन त 2.5 वर्षसम्म हुने भए त भइहाल्थ्यो नि भने क्या यो नहुने कुरा हो गोरुबाट दुध पाउने आश गर्नु र नेकपाबाट अहिलेका केपी ओली प्रचण्डबाट यो देश बन्ने आश गर्नु एउटै हो
नेकपाबाट तपाईँको चाहिने यो देश विकास होला भन्नु र बालुवामा पानी हालेर त्यहाँ बिरुवा उत्पादन गर्छु ठुलो चाहिँ तपाईँको चाहिने यहाँ के अरे धान फलाउँछु भन्नु एउटै हो क्या। मेरो त छिटोभन्दा छिटो युवाहरूलाई आग्रह के छ भने हामी हाम्रा राजनीतिक एजेन्डा, विकासका एजेन्डा, अर्थतन्त्र डेभलपमेन्टका एजेन्डा, वुमेन डेभलपमेन्ट इन्डेक्सका एजेन्डा, जिडिपीका एजेन्डा, होइन निर्यात व्यापार बढाउने एजेन्डा, कृषिलाई प्रोत्साहन आधुनिकीकरण गर्ने एजेन्डा, जलविद्युत उत्पादन सम्बन्धी हाम्रा एजेन्डा, पर्यटन टुरिज्म सम्बन्धी हाम्रा एजेन्डाहरू सार्वजनिक गरेर यति वर्षभित्र देशलाई यो तरिकाले डेभलप गर्छौँ, यो गऱ्यो भने यस्तो हुन्छ, यहाँनिरबाट होइन यो गऱ्यो भने अथवा यहाँ विकास गऱ्यो भने यहाँ लगानी गऱ्यो भने यो हुन्छ, अबको हाम्रो राजनीतिक दर्शन यो हुनुपर्छ, हाम्रो झन्डा यस्तो हुनुपर्छ, अथवा नेपालको झन्डा क्या यसरी झुक्न नदिने, सिमाना बेचेका सिमानाहरू फिर्ता ल्याउने चरणबद्ध वेजहरू यी हुन् भनेर जनता पब्लिकसँग अन्तर्क्रिया गरेर सिंहदरबार र बालुवाटारका शासकलाई भट्टाभट जनमतले हिर्काउँदै लखेटेर त्यहाँ राष्ट्रका सेवक पुग्नु पर्यो भनिरहेको बेला तपाईँ नेकपाको विवाद मिलोस् अनि देशमा कायापलट हुन्छ, स्विजरल्यान्ड बन्छ, सिङ्गापुर बन्छ, अमेरिका बन्छ भन्दै हिँड्नुहुन्छ। अब त्यसो भए मध्यवर्ती चुनावको लागि ओलीले चुनाव मिति घोषणा गर्नु पर्यो। ओलीले के गर्नु पर्यो भने गल्ती भयो नेपाली जनता माफ पाऊँ, राजनीतिक नैतिकता देखाउनु पर्यो नि त, इमान्दारिता देखाउनु पर्यो नि त, पोलिटिकल फिलोसोफी, पोलिटिकल इथिक्स होइन, पोलिटिकल एस्थेटिक सौन्दर्य, पोलिटिकको सौन्दर्यता देखाउनु पर्यो नि त। मैले भनेअनुसार काम गर्न सकिनँ माफ पाऊँ, मैले गर्न खोजेको हो भन्नु पर्यो, नगर्न खोजे पनि होइन। म बिरामी पनि छु, मैले औषधि खानुपर्छ, बुढो पनि भएँ, सक्दैन होइन। भारतले पनि मलाई पेले गर्न थाल्यो, मेरो उमेर पनि घर्कियो होइन। लिपुलेख लिम्पियाधुरा काला पनि फिर्ता ल्याउन नसक्ने भएँ होइन। नेपालमा पानी जहाज, रेल, मोनोरेल, चुच्चो रेल, छुकछुके रेल होइन, घर घरमा खाना खुवाउने काम, हावाका बिजुली, चुलामा पाइपलाइनहरू पनि ल्याउन सकिनँ। यी सबै म सत्तामा आउनका लागि, चुनाव जित्नका लागि भनेको थिएँ। ग्यास्ट्रिक भएर अमेरिका अस्ट्रेलिया घुम्न जान्छन्, त्यो पनि गर्लफ्रेन्ड लिएर भनेको इतिहासमा छ नि त्यस्ता कुराहरू। भनेको थिएँ, यो गर्न सकिनँ माफ पाऊँ हजुर। यो देश सुन्दर युवाहरूको, यहाँ 3 करोड नेपाली नागरिक छन्, भविष्य बोकेका युवा छन्, मेरा त छोराछोरी छैनन्, अरूका त सुन्दर फ्युचर छ नि त। त्यसकारण म नसक्ने भएँ। अब चुनावमा लैजान्छु, चुनावमा तपाईँहरू युवा लड्नुहोस्, राष्ट्रका सेवकहरू भिजन भएका, पढेका, अध्ययनशील, राम्रो ज्ञान भएका, तथ्य होइन कज एन्ड इफेक्ट सम्बन्धी नलेज भएका, तपाईँको चाहिने समरिक थीमेटिक जस्ता कुराहरू जान्ने, डेभलपमेन्टलाई अध्ययन गर्न सक्ने, अर्थशास्त्र बुझेका जानेका युवाहरू पढे लेखेका चुनाव लड्नुहोस्, राष्ट्रका सेवक बन्नुहोस् र यो देशलाई अगाडि लैजानुहोस् भनेर खड्ग ओलीले आफूले मध्यवर्ती निर्वाचनमा देशलाई लियो भने मात्रै उनलाई हामी मान्छौँ, अथवा ठिकै रहेछ यो मान्छे आफूले नसके पनि अर्काका लागि गर्यो भन्छौँ। होइन भन्यो भने खड्ग ओलीलाई त जनताले लखेट्छन्, जसरी व्हाइट हाउसबाट आज ट्रम्पलाई लखेट्दैछन्। तर अहिलेका शासकहरू बरु ग्यास्ट्रिक भयो भने सिङ्गापुर, स्विजरल्यान्ड पुग्छन् गर्लफ्रेन्ड लिएर, तर सत्ताबाट गर्लफ्रेन्ड लिएर जान्छन् कि नै त्यो त थाहा छैन होइन मलाई। त्यस्तो कुरा अब चाहिँ नगरौँ, त्यो कल्पित अनावश्यक कुरा हुन्छ। हेर्नुहोस्, केपी ओली गर्लफ्रेन्ड लिएर सिङ्गापुर गयो, अमेरिका गयो भन्न स्विट हुँदैन, सुहाउँदैन होइन। शासकहरू त त्यस्तो होला नि, एकाध अब कोही त्यस्तो पनि होला नि, त्यो उनीहरूको आफ्नो मध्यवर्ती चुनाव घोषणा भयो भने चाहिँ हेमराज थापाले पार्टी खोल्छ। पार्टी किन खोल्नु पर्यो भने हाम्रो पार्टीको नाम नेपाल हो, यो देश नै हाम्रो पार्टी हो नि, राष्ट्रिय झन्डा हाम्रो झन्डा। सबै युवाले आफ्नो क्षेत्रबाट लड्ने, त्यहाँ भ्र्याक्फ्याक्ती पार्ने, प्रश्न सोध्ने, किन हाउ होइन हो हाउ कसरी किन जस्ता प्रश्नहरू सोध्ने, किन तिमीलाई जिताउने, किन तिम्रा एजेन्डाहरू के हुन्, यिनका हिजोका काम हेर्ने, आजका हेर्ने, आफ्नो क्षेत्रमा अरूलाई किन नेता बनाउने, आफै हुने नि। तपाईँको निर्वाचन क्षेत्रमा जाने लड्ने त्यहाँ चुनाव, यो हेर्नुहोस्, यो कारणले यिनीहरूले सकेनन्। यहाँ लिपुलेख लिम्पियाधुरा यसरी बेचेका थिए, वडा अध्यक्ष भएर यस्तो गरेका थिए, यति करप्सन गरेका थिए, यस्ता गाडी किनेका थिए, यिनीहरूका हिजो यस्तो थियो आज यस्तो छ, यति रकम यिनीहरूले वर्षेनी भ्रष्टाचार गरे, मजाले भन्न सकिन्छ नि। युथहरू लाग्छन् नि देशैभरि, असम्भव भन्ने कुरा त सधैँ छैन नि संसारमा केही पनि। भनेपछि पार्टी खोल्नुहुन्न, समयले बताउँछ नि भने के सर अहिले किन हतार गर्नु भने म पार्टी खोलिहाल्छु, देशको प्रधानमन्त्री भइहाल्छु, यो भइहाल्छु किन भन्ने। मैले अघि पनि भने हामी कार्यकर्ता जन्माउने, दास जन्माउने, एसम्यान जन्माउने, भक्त जन्माउने, हनुमान जन्माउने बाटोमा छैनौँ। हामी लिडर, विचारक, विश्लेषक, पावरफुल पर्सन, पोलिटिकल दिशा दिन सक्ने मान्छे आफै जन्मिनुपर्छ। मेरो विचार सबै सही हुन्छ भन्ने छैन नि। मभन्दा राम्रो विचार भएको अर्को युवा हुनसक्छ, उसलाई हामीले स्वीकार्नु पऱ्यो नि त। त्यसकारण पार्टी खोल्ने कि नखोल्ने कि, चुनावमा जाने कि नजाने कि, यो त जनता युवा नागरिकहरूको जिम्मेवारीको कुरा हो कि। उहाँहरूले भन्नु पऱ्यो, बोल्नु पऱ्यो, के गर्दा उपयुक्त हुन्छ त्यही गर्ने। त्यस्तो भए अब मध्यवर्ती चुनाव घोषणा गरेर ओलीले राजीनामा दिएनन् भने जुन्ताले जुत्ता हानेर लहर्छन्। हार्छन् भने ट्रम्पले त हार्यो होइन, ट्रम्प जति शक्तिशाली हुन् त अनि ट्रम्प जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन् क्या। ट्रम्पको नस्लवाद, ट्रम्पको अहङ्कारवाद, ट्रम्पको जोकरवाद, ट्रम्पको फेक राष्ट्रवादको त पतन भयो नि त। ठिक ट्रम्पको चेला भनेर हिँडिरहेको थियौँ
ओली, उनको पतन योभन्दा गए गुज्रेको हुनेछ। ट्रम्पले त तपाईँको चाहिँ आफ्नो बिजनेस उद्योग थियो, भ्रष्टाचार गरेन होला। यहाँ त जनताले भोलि केपी ओलीलाई हटाउनु पर्यो भने त 5 वर्षसम्म कति भ्रष्टाचार गर्यौ तिमीले, कसकोमा पैसा राख्यौ, कति खायौ, तिम्रा उपचारको हिसाब किताब खै, तिमीले चढ्ने गाडीको हिसाब किताब खै, जन्मदिन मनाउने हिसाब किताब खै, मार्सीहरूको हिसाब किताब खै, यति रौमनीको हिसाब किताब खै। निर्मला पन्त कहाँ लुके? निर्मला पन्तका बलात्कारीहरूलाई कसले लुकायो? सुन कता गयो? कोरोनाको 10 वर्षमा कसले बाँडेर खायो? बालुवाटारको जग्गामा तिम्रो हिस्सा कति छ, कति पायो? यसो उसो छानबिन गरेर तपाईँ हामी जस्तो जनताका सेवकले भोलि मानेन भने त जेल हाल्छन् केपी ओलीलाई, त जेल जान्छन् केपी ओली त। हस्, यहाँको समय विचारको लागि धेरै धेरै धन्यवाद। सम्भव छ, असम्भव भन्ने कुरा केही पनि हुँदैन। तपाईँ हामी छलफल गरौँ, बहस गरौँ, कसरी यो देशलाई अगाडि बढाउने, कसरी विकास गर्ने, कसरी हामी खुसी हुने, कसरी समृद्ध हुने, हाम्रा सपनाहरू, हाम्रा सुन्दर भविष्यलाई कसरी सफल बनाउने भन्ने बाटोमा लाग्नका लागि हातमा हात, काँधमा काँध मिलाएर सबैजना एकजुट हौँ। परिवर्तन सम्भव छ, होइन? चेन्ज सम्भव छ। वी हेभ अ बिलिभ, हामीसँग विश्वास छ, हामीसँग पावर छ, हामीसँग इनर्जी छ, मात्र हामीले हाम्रो मस्तिष्कलाई ओपन गर्न आवश्यक छ। धन्यवाद, नमस्कार।